हजुर धीरजजी। झापाको ताजा स्थितिका विषयमा हामीलाई जानकारी गराइदिनुहोस् न, अहिलेको ताजा मत परिणाम के छ? हजुर, म अहिले झापा क्षेत्र नम्बर 2 को अर्जुनधारा नगरपालिकामै बसेर रिपोर्टिङ गरिरहेको छु। सबैभन्दा पहिला यो प्रतिस्पर्धा पनि भएको क्षेत्र हो। झापा क्षेत्र नम्बर 2 मा नेकपा एमालेका देवराज घिमिरेले 20,266 मत प्राप्त गर्दा जोर खुकुरी स्वतन्त्र उम्मेद्वार स्वागत नेपालले 18,837 मत प्राप्त गरेको अवस्था छ। यसै गरी झापा क्षेत्र नम्बर 4 अर्को प्रतिस्पर्धा भएको क्षेत्र छ। झापा क्षेत्र नम्बर 4 मा नेकपा एमालेका एलपी सावाले 14,207 मत प्राप्त गर्दा नेपाली कांग्रेसका देवमान थेबेले 10,970 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका शम्भु ढकालले 7,987 मत प्राप्त गरेको अवस्था छ धीरजजी। यसै गरी झापा क्षेत्र नम्बर 1 मा विश्वप्रकाश शर्माले 33,394 मत प्राप्त गर्नुभएको छ भने धेरै फराकिलो मत पनि यहाँ रहेको छ। यसै गरी नेकपा एमालेका अग्नि खरेलले 21,016 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका ओमनाथ भण्डारीले 6,705 मत प्राप्त गरेको अवस्था छ धीरजजी। क्षेत्र नम्बर 3 र 5 को विषयमा पनि जानकारी गराइदिनुहोस्। क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनले केही समय अगाडिको यो तथ्याङ्क भन्दैछु 18,134 मत प्राप्त गर्दा नेपाली कांग्रेसका कृष्ण सितौलाले 15,426 मत प्राप्त गर्नुभएको छ। यसै गरी झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका केपी शर्मा ओलीले 36,488 मत प्राप्त गर्दा गठबन्धनका खगेन्द्र अधिकारीले 18,416 मत प्राप्त गर्नुभएको छ। केपी शर्मा ओलीले प्राप्त गरेको मत एकचोटि फेरि दोहोऱ्याइदिनुहोस् न। केपी शर्मा ओलीले 36,488 मत प्राप्त गर्दा खगेन्द्र अधिकारीले 18,416, लगभग डबल त छैन तर यहाँ धेरै नै मतान्तर भएको हुनाले अहिले झापा क्षेत्र नम्बर 1, 3 र 5 रोचक प्रतिस्पर्धा देख्न सकिएको छैन र अब समानुपातिकको पनि मतगणना हुने तयारी भइराखेको छ भने झापा क्षेत्र नम्बर 2 मा आज बेलुकासम्म रिजल्ट आउने कुरा हामीलाई यहाँका झापा क्षेत्र नम्बर 2 का केशव प्रसाद पन्तजीले बताउनु भएको छ। उहाँले झापा क्षेत्र नम्बर 2 मा निर्वाचन अधिकृतको रूपमा काम गरिराख्नु भएको छ र झापा क्षेत्र नम्बर 2 को विषयमा यहाँले भन्नुभयो झापा क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार देवराज घिमिरेले अग्रता लिइरहेको स्थिति हो। उहाँले 20,000 कति मत प्राप्त गर्नुभएको छ र यहाँ गठबन्धनको धेरै तल मत परेको छ। विशेष गरी स्वागत नेपाल स्वतन्त्र भएर उम्मेद्वार दिइराख्दाखेरि वितृष्णा भने राजनीतिक पार्टीमा देखिएको छ। विशेष गरी यो झापा क्षेत्र नम्बर 2 नेपाल कम्युनिस्ट पार्टी एमालेको गढ भनेर चिनिने क्षेत्र थियो। धेरैले आंकलन गरेका थिए यहाँ जो उठे पनि सजिलैसँग जित्छन् भन्ने जुन आंकलन गरिएको थियो। नेपाली कांग्रेसले आफ्ना उम्मेद्वारहरू दिन नसक्नु र स्वतन्त्रबाट चाहिँ धेरै मत प्राप्त गर्नु एउटा कारण पनि बनेको छ धीरजजी। अब कहिलेसम्ममा अन्तिम मत परिणाम आउन सक्छ? 5वटा निर्वाचन क्षेत्र मध्ये 5वटैको अन्तिम मत परिणाम प्रतिनिधि सभातर्फको प्रत्यक्षको अन्तिम मत परिणाम कहिलेसम्म आउन सक्ने आकलन गर्न सकिन्छ? अब विशेष गरी आधा भन्दा बेसी मत चाहिँ सबै क्षेत्रमा गनिसकेको अवस्था छ र केही मतपत्रहरू यो निर्णायक झापा क्षेत्र नम्बर 2 को हकमा धेरै जसो मतपत्रहरू समानुपातिकको मतपत्रहरू प्रदेशका मतपत्रहरू प्रतिनिधि सभामा परेको हुनाले यसलाई रिजल्ट चाहिँ अन्तिम अवस्थामा मात्रै दिने भन्ने झापा क्षेत्र नम्बर 2 ले चाहिँ निर्णय गरेको छ। अन्य क्षेत्रमा जे गरे पनि झापा क्षेत्र नम्बर 2 ले
समानुपातिकमा अन्य बाकसमा भएका मतपत्रलाई पनि सम्मान गर्नुपर्छ भन्ने निर्णय झापा क्षेत्र नम्बर 2 ले गरेको छ। धीरजजी, हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँनुहुन्थ्यो विजय बराल, हामीलाई जानकारी गराउनुहुन्थ्यो झापाको ताजा अवस्थाका विषयमा। झापामा 5वटा निर्वाचन क्षेत्र रहेको छ र 5वटा मध्ये 3वटा निर्वाचन क्षेत्र निकै चर्चामा रहेको थियो। क्षेत्र नम्बर 1 नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्मा र यसै गरी नेकपा एमालेका उम्मेद्वार अग्नि खरेल त्यहाँ उम्मेद्वारका रूपमा हुनुहुन्थ्यो। मुख्य प्रतिस्पर्धी उहाँहरूलाई नै मानिएको थियो र फराकिलो मतान्तरले नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्मा अग्रस्थानमा रहनु भएको छ। उहाँले 33,394 मत प्राप्त गर्दा नेकपा एमालेका उम्मेद्वार अग्नि खरेलले 21,016 मत प्राप्त गर्नुभएको अवस्था छ। यसै गरी झापा क्षेत्र नम्बर 3 पनि निकै चर्चामा रहेको क्षेत्र हो, किनकि त्यहाँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेपाली काङ्ग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटौला बीच प्रतिस्पर्धा रहेको थियो। राजेन्द्र लिङ्गदेन पनि त्यहाँ अगाडि देखिनु भएको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौला करिब 3,000 मतले पछाडि पर्नु भएको स्थिति रहेको छ। राजेन्द्र लिङ्गदेनले 18,134 मत प्राप्त गर्दा कृष्ण प्रसाद सिटौलाले 15,426 मत प्राप्त गर्नुभएको छ। यसै गरी झापा क्षेत्र नम्बर 5 को विषयमा यहाँलाई जानकारी गराउनु पर्दा झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकै फराकिलो मतान्तरले अगाडि हुनुहुन्छ। झन्डै दोब्बर मतले उहाँ अगाडि देखिनु भएको छ। केपी शर्मा ओलीले 36,488 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका उम्मेद्वार गठबन्धनका साझा उम्मेद्वार खगेन्द्र अधिकारीले 18,416 मत प्राप्त गर्नुभएको स्थिति रहेको छ। झापाका अन्य 2वटा निर्वाचन क्षेत्रमा पनि मतगणना जारी छ। झापा 2 मा नेकपा एमालेका उम्मेद्वार अग्रस्थानमा रहँदा स्वतन्त्र उम्मेद्वार स्वागत नेपालले पछ्याइरहनु भएको छ। झापा क्षेत्र नम्बर 4 मा नेकपा एमालेकै उम्मेद्वार अग्रस्थानमा देखिनु भएको छ। यसरी झापाको 5वटा निर्वाचन क्षेत्रको ताजा स्थितिका विषयमा हामीले जानकारी गरायौँ। दर्शकबिन, यसपटकको निर्वाचनमा केही रोचक दृश्यहरू देखिएका छन्। पूर्व प्रधानमन्त्रीदेखि पूर्व सभामुखसम्म रेड जोनमा परेका छन् भने नयाँ दलहरू उदाएका छन्। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जबरजस्त रूपमा उदाएको छ। सम्भवतः तेस्रो नभए चौथो शक्तिका रूपमा उदाउने सङ्केत प्रष्ट रूपमा देखिएको छ। यसै गरी तराईमा सीके राउत नेतृत्वको पार्टी उदाएको छ। यसै गरी पश्चिम तराईको कुराकानी गर्नुपर्दा नागरिक उन्मुक्ति पार्टी उदाएको छ। रेशम चौधरीको पार्टी नागरिक उन्मुक्ति पार्टी पश्चिम तराईमा उदाएको छ भने पूर्वी तराईमा सीके राउत नेतृत्वको, अझ भनौँ मध्य प्रदेशमा सीके राउत नेतृत्वको जनमत पार्टी उदाएको स्थिति छ। यसपटकको निर्वाचनले केही नयाँ दलहरू उदाएका छन् र पुराना प्रभावशाली र शीर्ष भनिएका नेताहरू रेड जोनमा परेका छन् र बहालवाला मन्त्री समेत यसपटक निकै ठुलो खतरामा देखिएका छन्। जस्तो नेपाली काङ्ग्रेसका उम्मेद्वार तथा खानेपानी मन्त्री उमाकान्त चौधरी रेड जोनमा देखिनु भएको छ। यसै गरी ऊर्जा मन्त्री माओवादी केन्द्रकी नेत्री गठबन्धनका साझा उम्मेद्वार पम्फा भूषाल रेड जोनमा पर्नु भएको छ। यसरी पूर्व प्रधानमन्त्रीहरू समेत यसपटक रेड जोनमा परेको स्थिति छ। जस्तो झलनाथ खनाल इलामबाट उहाँ निकै फराकिलो मतले पछाडि पर्नु भएको स्थिति छ र पूर्व प्रधानमन्त्री, बालबाला मन्त्री, पूर्व मन्त्री र पूर्व सभामुख रेड जोनमा पुगेका छन्। यसपटकको निर्वाचनमा यसले के देखाउँछ भने जनताहरू परिवर्तन खोजिराखेका छन्। पुराना नेताले केही गरेनन् भन्ने खालको उनीहरूमा असन्तुष्टि देखिन्छ र यो स्थिति नसच्चिने हो भने भोलिका दिनमा अझै जनताको आक्रोश चुलिन सक्छ। यसतर्फ दलका नेताहरू सचेत हुन जरुरी छ। यो एउटा हामीले सामान्य मोटामोटी अहिलेसम्म देखिएको परिदृश्यको विश्लेषण मात्र गरेका हौँ। यद्यपि अन्तिम मत परिणाम आउन बाँकी छ। देशभरको अन्तिम मत परिणाम आएपछि भन्न सकिन्छ देशले अब कस्तो खालको अगाडि बाटो लिन सक्छ, सरकार कसको बन्न सक्छ, त्यो अहिले नै भन्न सकिने स्थिति छैन। तर सरसर्ती हेर्दा अब गठबन्धनको सरकार बन्छ कि नेकपा एमालेले कुनै दलसँग मिलेर सरकार बनाउने स्थिति बन्छ, त्यो चाहिँ अन्तिम मत परिणाम आएपछि भन्न सकिन्छ। तर अहिलेसम्म सरसर्ती हेर्दाखेरि प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेस पहिलो दल, नेकपा एमाले दोस्रो दल र माओवादी केन्द्र तेस्रो र राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दलको रूपमा देखिएको छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभामा समानुपातिकतर्फ नेकपा एमाले पहिलो, नेपाली काङ्ग्रेस दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो र माओवादी केन्द्र चौथो दलका रूपमा देखिएको छ। हामी देशभरको ताजा स्थितिका विषयमा जानकारी गराइराखेका छौँ र हामीले यहाँलाई जानकारी गरायौँ। यसपटक काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीले 4 स्थानमा जित्दै गर्दाखेरि नेकपा एमाले यसअघि 2074 को निर्वाचनमा 6 स्थानमा जित हासिल गरेको थियो। तर यसपटक जम्मा 1 स्थानमा खुम्चिनुपर्ने बाध्यतामा पुगेको छ नेकपा एमाले। नेपाली काङ्ग्रेसले 5 स्थानमा जित हासिल गर्दाखेरि माओवादी केन्द्र भने काठमाडौँमा कहीँ कतै उदाउन सकेन। स्थिति यस्तो रहेको छ। काठमाडौँमा 3वटा पार्टीले खास गरी जित हासिल गरेका छन्। नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले
जित हासिल गरेका छन्। 10वटा निर्वाचन क्षेत्र रहेको छ। 5वटा निर्वाचन क्षेत्रमा नेपाली कांग्रेस, 4वटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी र एउटा निर्वाचन क्षेत्रमा नेकपा एमाले देखिएको छ। ललितपुरको कुराकानी गर्नुपर्दा ललितपुरमा 3वटा निर्वाचन क्षेत्र रहेका छन्। त्यसमा एउटा क्षेत्रमा नेपाली कांग्रेस, क्षेत्र नम्बर 1 मा, क्षेत्र नम्बर 2 मा नेकपा एमाले र क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी जित नजिक पुगेको स्थिति रहेको छ। ललितपुरको विषयमा हामी देशभर कुन स्थानमा, कुन निर्वाचन क्षेत्रमा कुन दलका उम्मेदवारले कति मत प्राप्त गरे, के छ ताजा स्थिति भन्ने विषयमा यहाँलाई निरन्तर रूपमा अपडेट गरिराखेका छौं र ताजा स्थितिका विषयमा जानकारी गराउँदै गर्दा यतिखेर हामीले अघि पनि भन्यौं, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय राजनीतिमा जबरजस्त रूपमा उदाउँदै गर्दा पश्चिम तराईमा खास गरी राष्ट्रिय जनमुक्ति नागरिक उन्मुक्ति पार्टी उदाएको स्थिति रहेको छ र यसैगरी पूर्वी तराई अझै भनौं मध्य प्रदेशमा जनमत पार्टी उदाएको स्थिति रहेको छ। कैलाली क्षेत्र नम्बर 1 को विषयमा यहाँलाई ताजा अपडेट गराउन चाहन्छौं। यही सन्दर्भमा कैलाली क्षेत्र नम्बर 1 मा नागरिक उन्मुक्ति पार्टी की उम्मेदवार रञ्जिता श्रेष्ठ 14,914 मत सहित अग्रस्थानमा रहँदा रामजनम चौधरी जो पूर्व मन्त्री समेत हुनुहुन्थ्यो, पूर्व स्वास्थ्य मन्त्री नेपाली कांग्रेसका उम्मेदवार, उहाँले 8,852 मत प्राप्त गरेको स्थिति छ। यसरी हेर्दा झण्डै 6,000 मतले पछाडि परेको स्थिति छ पूर्व मन्त्री नेपाली कांग्रेसका उम्मेदवार र नागरिक उन्मुक्ति पार्टीकी उम्मेदवार रञ्जिता श्रेष्ठ 14,914 मत सहित अग्रस्थानमा देखिनु भएको छ। कैलालीको विषयमा जानकारी गरायौं। प्युठानको ताजा स्थितिका विषयमा जानकारी गराउन चाहन्छौं। प्युठानमा एउटा मात्रै निर्वाचन क्षेत्र रहेको छ र प्युठानमा गठबन्धनकी उम्मेदवार दुर्गा पौडेल र नेकपा एमालेका उम्मेदवार सूर्य थापा बीच मुख्य प्रतिस्पर्धा रहने अनुमान गरिएको थियो र मत परिणामले पनि त्यही बताएको छ। सूर्य थापाले 25,125 मत ल्याएर अग्रता लिइरहँदाखेरि गठबन्धनकी उम्मेदवार राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलले भने 21,795 मत प्राप्त गर्नुभएको छ। यसरी हेर्दाखेरि झण्डै उहाँ 3500 मतले पछाडि परेको स्थिति रहेको छ दुर्गा पौडेल। अब हामी सिन्धुली 2 का विषयमा यहाँलाई जानकारी गराउन चाहन्छौं। सिन्धुली 2 मा लेखनाथ दाहाल माओवादी केन्द्रका उम्मेदवार हुनुहुन्छ। लेखनाथ दाहालले 27,517 मत सहित अग्रता लिइरहँदाखेरि नेकपा एमालेका उम्मेदवार मनोज जङ थापा 21,687 मत सहित दोस्रो स्थानमा देखिनु भएको छ। काठमाडौँ 6 को ताजा अपडेट गराउन चाहन्छौं। काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र रहेकोमा अब एउटा मात्र निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम आउन बाँकी रहेको छ र काठमाडौँको अन्तिम मत परिणामका विषयमा यहाँलाई हामी जानकारी गराउने छौं र यतिखेरको ताजा अपडेट चाहिँ काठमाडौँ क्षेत्र नम्बर 6 को राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार शिशिर खनाल अग्रस्थानमा देखिनु भएको छ। झण्डै 5,000 मतले उहाँ अगाडि हुनुहुन्छ। 12,225 मत सहित शिशिर खनाल पहिलो स्थानमा रहँदा सर्वेन्द्र खनाल 7,487 मत सहित दोस्रो स्थानमा हुनुहुन्छ। नेकपा एमालेका उम्मेदवार पूर्व आइजिपी समेत हुनुहुन्छ सर्वेन्द्र खनाल, तर उहाँ दोस्रो स्थानमा देखिनु भएको छ। झण्डै 5,000 मतले पछाडि हुनुहुन्छ। भीमसेन दास प्रधान नेपाली कांग्रेसका उम्मेदवार, गठबन्धनका साझा उम्मेदवार भीमसेन दास प्रधानले 7,280 मत प्राप्त गरेको स्थिति रहेको छ। अब हामी यहाँको ध्यान सुनसरीतर्फ केन्द्रित गर्न चाहन्छौं। सुनसरीबाट हाम्रा संवाददाता विकल रेग्मी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विकलजी सुनसरीको ताजा स्थिति के हो, जानकारी गराइदिनुस् न। धीरजी, सुनसरीको ताजा स्थिति हेर्ने भने सुनसरीमा विशेष गरी 4वटा निर्वाचन क्षेत्र रहेको छन् र सुनसरीको 4वटा निर्वाचन क्षेत्रहरूमध्ये विशेष गरी धरानमा हेर्ने भने अहिले नेकपा माओवादी केन्द्रले अग्रता कायम गरेको छ। त्यहाँ नेकपा माओवादी केन्द्रका उम्मेदवार मुक्सहाङ लिम्बुले उहाँले 3,012 मत प्राप्त गरेर अग्रता कायम गर्नुभएको छ। दोस्रो स्थानमा समाजवादीबाट अशोक राईले 2560 मत प्राप्त गरेर उहाँ दोस्रो स्थानमा हुनुहुन्छ भने तेस्रो स्थानमा स्वतन्त्र उम्मेदवार मनोज म्याङ्बो जसले चुनाव चिन्ह खरायो लिएर उठ्नु भएको छ, उहाँ तेस्रो स्थानमा रहनु भएको अवस्था छ। त्यसैगरी सुनसरी क्षेत्र नम्बर 2 मा हेर्ने भने अहिले हामी यो जुन मतगणना स्थल छौँ, यो मतगणना स्थल सुनसरीको क्षेत्र नम्बर 2 को मतगणना स्थलबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र यो मतगणना स्थलको दृश्य हामीले आम दर्शकबिनलाई देखाइरहेका छौँ। सुनसरी क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार लाल विक्रम थापाले 4,059 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई पछ्याउँदै नेकपा
एमालेको तर्फबाट उम्मेदवार बन्नुभएका भीमप्रसाद आचार्यले 3147 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका उम्मेदवार सीताराम मेहताले 2122 मत प्राप्त गरेर तेस्रो स्थानमा हुनुहुन्छ। उहाँहरू बीच तीनजना बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ भने सुनसरी क्षेत्र नम्बर 3 मा अहिले प्रतिस्पर्धा कडा बनेको अवस्था छ। सुनसरी क्षेत्र नम्बर 3 मा एमालेका उम्मेदवार भगवती चौधरीले अग्रता कायम गर्नुभएको छ भने दोस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार कमल बाबु मैनाली दोस्रो स्थानमा हुनुहुन्छ। उहाँले 2368 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका उम्मेदवार विजय कुमार कचेदारले 1732 मत प्राप्त गर्नुभएको अवस्था छ। यो सुनसरी क्षेत्र नम्बर 3 हो। सुनसरी क्षेत्र नम्बर 3 लाई विशेष महत्त्वको साथ हेर्दै आएको छ भने हामी सुनसरी क्षेत्र नम्बर 4 मा हेर्ने भने सुनसरी क्षेत्र नम्बर 4 मा नेपाल सरकारका वर्तमान मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 5554 मत प्राप्त गर्नुभएको छ भने उहाँ सँगसँगै प्रतिद्वन्द्वीको रूपमा 6143 मत जगदीश प्रसाद कुशेतले प्राप्त गर्नुभएको छ। यहाँ उहाँहरू दुईजना बीच चाहिँ मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। यतिखेर हामीसँग सुनसरी क्षेत्र नम्बर 2 का मुख्य निर्वाचन अधिकृत एकराज अधिकारी हुनुहुन्छ। उहाँसँग हामी थोरै संवाद गर्दैछौँ। सर, हजुरलाई स्वागत छ। धन्यवाद। सर, यतिखेर यस सुनसरी क्षेत्र नम्बर 2 को मत परिणाम गणना भइरहेको छ। कसरी गणना भइरहेको छ? यहाँको शान्ति सुरक्षा कसरी कायम गरिएको छ बताइदिनुहोस् न। हाम्रो यहाँ एकदमै अब मतगणना त ढिलो भइरहेछ होइन। हामीले 4 ठाउँ चाहिँ मतगणना गरिरहेछौँ। अब अहिले हामीले त्यसलाई बढाएर चाहिँ अरू 2 ठाउँ गर्ने र चाहिँ के छ भने अहिले हामीले प्रतिनिधि सभातर्फको चाहिँ नि एउटा कोठाभित्र, त्यसै गरी चाहिँ प्रदेश सभाको एकको चाहिँ अर्कोमा, अनि त्यसै गरी समानुपातिकतर्फ पनि त्यसै गरी चाहिँ हामीले गणना गरिरहेका थियौँ। तर अब हामीले के गर्न लाग्यौँ भनेदेखि प्रतिनिधि सभाको प्रत्यक्षतर्फकोलाई दुईटा रुममा, अनि त्यसै गरी चाहिँ नि प्रदेश सभा दुईटैको चाहिँ एकैवटा रुममा र समानुपातिको तर्फ चाहिँ 2टा रुममा यसरी हामीले चाहिँ सुचारू गर्ने भन्ने अब हामीले तत्कालै चाहिँ त्यसरी सुचारू गर्छौँ। अब अलिकति यो के छ भनेदेखि हाम्रो यो व्यवस्थापनको लागि चाहिँ यहाँको जुन हाम्रो अब रियालिटी छ, जस्तो रुमहरू साना भएको, अनि त्यस पछाडि अरू व्यवस्थापकीय कुराहरू पनि अब केही न केही सानातिना कुरा त्रुटि होलान्, तर सुरक्षादेखि लिएर सम्पूर्ण अहिले चाहिँ हाम्रो जो राजनीतिक दलका साथीहरू अथवा उम्मेदवार स्वतन्त्र उम्मेदवारहरू उहाँहरू सबैले चाहिँ हामीलाई के छ भने सकारात्मक तरिकाले चाहिँ सहयोग पनि गर्छ। यो बदर मतमा पनि कहिलेकाहीँ विवाद हुने गरेको छ होइन। बदर मतलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी त्यसलाई गणना गर्ने, के गर्ने भनेर निर्णय भएको छ? बदर मतमा त्यस्तो हामी कहाँ विवाद भएको छैन। हामीले अब सामान्यतः सहमतिमै चाहिँ सबै कुराहरू अब छुट्याएर, जस्तो यो कारणले यो बदर हो, यो कारणले चाहिँ नि बदर भएन भनेर हामीले उहाँहरूलाई कारणसहित देखाएका छौँ। त्यसकारणले त्यस्तो कुरामा यहाँ विवाद भएको छैन। दर्शकबिन, हामीले देख्न सक्छौँ सुनसरीका 4वटा निर्वाचन क्षेत्रको मतगणना स्थलहरूमध्ये सुनसरी क्षेत्र नम्बर 2 को यो मतगणना स्थल व्यवस्थित रूपमा पाइएको छ र यहाँको शान्ति सुरक्षा हेर्ने हो भने पनि एकदमै मजबुत बनाइएको अवस्था छ। हामी यहाँ सुनसरी क्षेत्र नम्बर 2 बाट अहिले अग्रता कायम गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार लाल विक्रम थापालाई हामीले देखिरहेका छौँ। उहाँसँग थोरै प्रतिक्रिया लिन्छौँ। सर, हजुरलाई स्वागत छ। नमस्कार, धेरै धेरै धन्यवाद। प्राइम टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। तपाईँ सुनसरी क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट अग्रता कायम गर्नुभएको छ, के भन्नुहुन्छ? यो एउटा सुनसरीको समग्र क्षेत्रमा पनि विशेष क्षेत्र यो सुनसरी क्षेत्र नम्बर 2 भनेको किन पनि महत्त्व छ भनेपछि यहाँ अहिले प्रतिनिधि सभामा नेकपा एमालेबाट माननीय भीम आचार्य, उहाँ योभन्दा अगाडि मुख्यमन्त्री भइसक्नु भएको पूर्व मुख्यमन्त्री, र सीताराम मेहता उहाँ 2 चोटि चाहिँ तपाईँको चाहिँ जितिसक्नु भएको क्षेत्रबाट म एकजना युवा इन्जिनियर तपाईँको आइराख्दाखेरिमा तपाईँको एउटा उत्साह देखिएको छ। आम सुनसरीवासीले परिवर्तन चाहनु भएको छ। यो परिवर्तनको सङ्केत नेपाल अधिराज्य भरि नै तपाईको चाहिँ देखिएको छ। यो चाहिँ घण्टीको ध्वनि मार्फत तपाईले अहिले अग्रता कायम गर्नुभएको छ। सुनसरीका विशेष गरी हेर्ने भने सुनसरी क्षेत्र नम्बर 2 र 3 मा घण्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको अवस्था थियो। अहिले 3 मा भने मतान्तर घटेको छ, 2 मा तपाईको अग्रता कायमै रहेको छ। देशभरि नै घण्टीको चाहिँ यो तपाईको पार्टीको भनौँ अहिले एउटा चाहिँ मत बढेको देखिन्छ। यसलाई कसरी लिन सकिन्छ? पक्कै पनि अहिले यहाँले कुरा गर्दाखेरि सुनसरी क्षेत्र नम्बर 2 बाट चाहिँ अहिले हामीले फराकिलो मतान्तरले अगाडि बढिरहेका छौँ। करिब करिब अब हामी 1500 को हाराहारीमा लिड गर्ने अवस्थामा पुगेका छौँ र सुनसरीको अरू सबै क्षेत्रमा पनि तपाईको चाहिँ हाम्रो लिड कायमै छ। कतिपय ठाउँमा हामी सेकेन्ड छौँ र समग्र नेपाल अधिराज्यभरि कुरा गर्दाखेरिमा अब नेपाल अधिराज्यभरि घण्टीले एउटा घण्टी सबैको मनमा सबैको तनमा मनमा घण्टी बजेकै छ। यहाँहरूले थाहा पाउनु भएको छ र हामी तपाईहरुकै लालजी जस्तै तपाईले भन्नुभयो घण्टी तपाईहरु अग्र स्थानमा हुनुहुन्छ भनेर, तर तपाईहरुको जो
पार्टीको संयोजक वा सभापति हुनुहुन्छ रवि लामिछाने, उहाँले हामी चाहिँ अब सरकारमा जाँदैनौँ, प्रतिपक्षको रूपमा रहन्छौँ भनेर भन्नुभएको छ। अब सरकार कसको बन्ला, कस्तो बन्ला, के मूल्याङ्कन गर्नुभएको छ, कस्तो एनालाइसिस गर्नुभएको छ तपाईँले? पक्कै पनि सर, अहिले यति महत्त्वपूर्ण कार्यक्रममा तपाईँले मलाई यो प्रश्न गरिराख्दाखेरिमा हामीले जनताप्रति उत्तरदायी छौँ। यो प्रश्न हामीले अस्ति किन भन्यौँ भन्दाखेरिमा हामी सरकारमा जाँदैनौँ भनेर हामीले क्लियर भनेका छौँ। तर अब जाने कि नजाने, देशलाई चाहिँ एउटा अप्ठ्यारो अवस्थामा लाने कि वा सहज गर्ने कि भन्ने कुराको विषयमा आम जनताले यो प्रश्न हामी जनतालाई दिन्छौँ। जनताले जे भन्नुहुन्छ, जनताले तपाईँहरू जानुस् भन्नुहुन्छ, हामी जनतामा जान्छौँ, मतलब सरकारमा जान्छौँ। होइन, जनताले नजा भन्नुहुन्छ भने हामी जनताले भनेको कुरा मात्रै मान्छौँ। यो एउटै मात्रै पार्टी हो जो जनताले भन्छ गर्छ, जनताले भन्दैन भने गर्दैन। त्यस कारणले अब कस्तो सरकार बन्ला, तपाईँहरूको मूल्याङ्कन के छ? पक्कै पनि यो त तपाईँले थाहा पाउनु भएको छ, अबको हिरो, अबको प्रधानमन्त्री भनेको रवि लामिछाने, यो भन्दा अरू विकल्प छैन र हुनु पनि हुँदैन। सबै म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म के भन्छु भने सबै पार्टीहरूलाई म समर्थन गरिदिनुहोस्। यसै वर्ष रवि लामिछानेज्यूलाई प्रधानमन्त्री बनाऊ। देशले चाँडै अब 5 वर्षमा एउटा आर्थिक, सामाजिक, धार्मिक रूपमा हरेक हिसाबमा तपाईँको चाहिँ आर्थिक रूपमा कमसे कम एउटा परिवर्तनको सङ्केत दिन्छ। सबैले समर्थन गरौँ भन्छु यो विशेष कार्यक्रम मार्फत। धन्यवाद, धेरै धेरै धन्यवाद। धीरजजी, हामीले अहिले मुख्य निर्वाचन अधिकृतसँग पनि कुराकानी गऱ्यौँ र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार जसले चाहिँ अग्रता कायम गर्नुभएको छ सुनसरी क्षेत्र नम्बर 2 बाट उहाँ लाल विक्रम थापासँग पनि भर्खरै हामीले संवाद गऱ्यौँ र सुनसरी क्षेत्र नम्बर 2 हेर्ने भने त्यस क्षेत्रमा नेपालमा चाहिँ पटक पटक चर्चामा आइरहने मेयर द्वारिकलाल चौधरी पनि उम्मेदवार बन्नुभएको थियो र सुनसरी क्षेत्र नम्बर 2 मा अहिले हेर्ने भने त्यस 2 कमा उहाँ प्रदेश सभातर्फ उम्मेदवार बन्नुभएको थियो र 2 कमा नेकपा एमालेका उम्मेदवार रेवती रमण भण्डारी पहिलो स्थानमा हुनुहुन्छ भने दोस्रो स्थानमा स्वतन्त्र उम्मेदवार दिपेन्द्र सुवेदी दिपेन्द्र घिमिरे उहाँ दोस्रो स्थानमा हुनुहुन्छ भने तेस्रो स्थानमा निवर्तमान इटरीका मेयर द्वारिकलाल चौधरीले तेस्रो स्थान कायम गर्नुभएको अवस्था छ। धीरजजी, हस् विकलजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो विकल रेग्मी, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो सुनसरीको ताजा अवस्थाका विषयमा। सुनसरीमा 4वटा निर्वाचन क्षेत्र रहेको छ र 4वटै निर्वाचन क्षेत्रको रोचक भिडन्त चलिरहेको छ, मतगणना जारी छ र सुनसरी क्षेत्र नम्बर 4 को विषयमा अलिकति यहाँलाई चर्चा गर्न चाहन्छौँ। सुनसरी क्षेत्र नम्बर 4 बहालवाला सञ्चार मन्त्रीको क्षेत्र हो, जहाँबाट उम्मेदवार हुनुहुन्थ्यो ज्ञानेन्द्र बहादुर कार्की, नेपाली काङ्ग्रेसका नेता, गठबन्धनका उम्मेदवार। ज्ञानेन्द्र बहादुर कार्की यतिखेर दोस्रो स्थानमा खुम्चिनु भएको छ र उहाँलाई पछि पार्दै नेकपा एमालेका उम्मेदवार जगदीश प्रसाद कुश्यतले 6143 मत प्राप्त गर्दाखेरि सञ्चार मन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेसका उम्मेदवार ज्ञानेन्द्र बहादुर कार्की 5554 मत सहित दोस्रो स्थानमा देखिनु भएको छ। सुनसरीमा रोचक भिडन्त चलिरहेको छ र अर्को कुरा यहाँलाई जानकारी गराउँ, सुनसरी क्षेत्र नम्बर 3 मा विजय कुमार गच्छेदार जो उम्मेदवार हुनुहुन्थ्यो उहाँ तेस्रो स्थानमा देखिनु भएको छ। जारी मतगणनामा नेकपा एमालेकी नेत्री तथा उम्मेदवार भगवती चौधरी पहिलो स्थानमा देखिँदा दोस्रो स्थानमा स्वतन्त्र पार्टीका उम्मेदवार रहेका छन्, तेस्रो स्थानमा विजय कुमार गच्छेदार रहनु भएको छ। हामीले सुनसरीका विषयमा यहाँलाई ताजा अपडेट गरायौँ। अब हामी देशभरको अवस्था र स्थितिका विषयमा हामी जानकारी गराइराखेका छौँ। कुन जिल्ला र कुन निर्वाचन क्षेत्रको स्थिति के छ हामी यो विषयमा यहाँलाई ताजा अपडेट गराइराखेका छौँ। र यतिखेर भने स्याङ्जाबाट हाम्रो संवाददाता साधना न्युपाने प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। साधनाजी, हजुर दिराजी, स्याङ्जाको ताजा स्थिति के हो? 2वटा निर्वाचन क्षेत्र रहेका छन्, 2वटा निर्वाचन क्षेत्रमध्ये एउटा निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम आइसकेको छ प्रतिनिधि सभातर्फ र अर्को निर्वाचन क्षेत्रको यतिखेरको ताजा अपडेट के हो? हजुर, हाम्रो स्याङ्जा जिल्लामा 2वटा निर्वाचन मध्ये क्षेत्र नम्बर 1 मा रहेको 1 नम्बर निर्वाचन क्षेत्रमा हाम्रो 71273 मत खसे अनुसार अहिले गठबन्धनतर्फ राजु थापाको 1983 मत आएको छ भने नेकपा एमाले तर्फ नारायण मरासिनीको 9007 मत र स्वतन्त्रबाट बोधराज रेग्मीको 1955 मत आएको छ भने जसमा हाम्रो जम्मा बदर मत 816 बदर मत रहेको छ भने राजु थापाले अग्रता लिइरहनु भएको छ भने अहिले क्षेत्र नम्बर 2 को निर्वाचनमा चाहिँ मतगणना सुरु हुन सकेको छैन। अझै पनि निर्वाचन आयोगले मिटिङ बसिरहेको छ, अझैसम्म पनि मतगणना सुरु हुन सकेको छैन। साधनाजी, अन्तिम मत परिणाम कहिलेसम्म आउन सक्छ, के जानकारी छ यहाँसँग? क्षेत्र नम्बर 1 को अन्तिम मतगणना चाहिँ भोलिसम्म सकिने
सकिन्छ भन्नुभएको छ। 2 को चाहिँ अहिलेसम्म मतगणना सुरु भएको छैन। अब कहिले सुरु हुने हो, कहिले सकिने हो भन्ने टुङ्गो लागेकै छैन सर। हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद साधनाजी। उहाँ हुनुहुन्थ्यो स्याङ्जाबाट हाम्रो संवाददाता साधना न्युपाने हामीलाई जानकारी गराउनुहुन्थ्यो त्यहाँको ताजा अवस्था र स्थितिका विषयमा। हामी देशभरको ताजा अवस्था र स्थितिका विषयमा जानकारी लिइराखेका छौँ। कुन जिल्ला वा कुन निर्वाचन क्षेत्रमा कुन दलका उम्मेदवारले अग्रता लिइराखेका छन्, के छ ताजा स्थिति भन्ने विषयमा हामी अपडेट गरिराखेका छौँ। यतिखेर हामी यहाँलाई पुनः अपडेट गराउन चाहन्छौँ देशभर कतिवटा निर्वाचन क्षेत्रमा कुन दलले अग्रता लिएका छन् र कुन निर्वाचन क्षेत्रमा अर्थात् भनौँ कति स्थानमा कुन दलले जित हासिल गरे। हामी यो विषयमा जानकारी गराइराखेका छौँ। नेपाली काङ्ग्रेसका उम्मेदवारहरूले 39 स्थानमा अग्रता लिँदा 13 स्थानमा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभाको ताजा मत परिणाम हो यो। यसैगरी नेकपा एमालेका उम्मेदवारले 44 स्थानमा जित हासिल गर्दाखेरि 44 स्थानमा अग्रता लिँदाखेरि 3 स्थानमा जित हासिल गरेको स्थिति छ। यसैगरी माओवादी केन्द्र 17 स्थानमा अगाडि देखिएको छ। अहिलेसम्म खाता भने खोल्न सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी 5 स्थानमा अगाडि देखिएको छ र 3 स्थानमा जित हासिल गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एकीकृत समाजवादी पार्टी 6 स्थानमा अगाडि देखिएको छ र 1 स्थानमा जित हासिल गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 स्थानमा जित हासिल गर्दा 4 स्थानमा अग्रता लिँदा 1 स्थानमा जित हासिल गरेको छ। यसैगरी जनता समाजवादी पार्टीले 4 स्थानमा अग्रता लिएको छ, खाता खोल्न सकेको छैन। नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा अग्रता लिँदा 1 स्थानमा जित हासिल गरेको छ भने लोकतान्त्रिक समाजवादी पार्टीले हालसम्म 3 स्थानमा अग्रता लिएको छ र अन्य दल स्वतन्त्र सहित केही साना दलहरूले गरेर 11 स्थानमा अग्रता लिएको स्थिति छ। यसरी 136 स्थानको मतगणना जारी छ। 22 स्थानको अन्तिम मत परिणाम आइसकेको छ 165 निर्वाचन क्षेत्रमध्ये। र यहाँलाई जानकारी गराउन चाहन्छौँ हुम्लामा भने 4 दिन बित्दा समेत अझैसम्म मतपेटिका अलपत्र छ। लिमीमा गएका कर्मचारीहरू फर्किन सकेका छैनन्। त्यहाँ अझै मतगणना सुरु हुन सकेको छैन। केही निर्वाचन क्षेत्रको अझै पनि मतगणना सुरु हुन सकेको छैन। यसरी देशभरको ताजा अवस्था र स्थितिका विषयमा यहाँलाई जानकारी गराउँदै गर्दाखेरि म यहाँलाई जानकारी गराउन चाहन्छु यतिखेर समानुपातिक तर्फको ताजा मत परिणाम के छ भनेर समानुपातिक तर्फ पनि यहाँलाई हामी निरन्तर रूपमा अपडेट गरिराखेका छौँ। कुन दलले के हैसियत प्राप्त गर्दैछन् समानुपातिकबाट पनि देखिनेछ। समानुपातिक भनेको एउटा त्यो दललाई मन पराएको लोकप्रिय मत समेत मानिन्छ। कुन दललाई जनताले कति मन पराएर कति लोकप्रिय मत दिए भन्ने कुरा पनि यसबाट देखिनेछ। यसर्थ समानुपातिक तर्फको हामी मत परिणामको विषयमा यहाँलाई निरन्तर रूपमा अपडेट गरिराखेका छौँ। निर्वाचन आयोगका अनुसार समानुपातिक तर्फ नेकपा एमाले अग्र स्थानमा देखिएको छ। उसले 2,41,594 मत प्राप्त गरेको छ। हालसम्म नेपाली काङ्ग्रेसले 2,18,707 मत प्राप्त गरेको छ। दोस्रो स्थानमा छ नेपाली काङ्ग्रेस समानुपातिक तर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा देखिएको छ। उसले 1,11,394 मत प्राप्त गरेको छ हालसम्म समानुपातिक तर्फ। यसैगरी माओवादी केन्द्रले 1,03,64 मत प्राप्त गरेको छ। 1 लाख मत कटाएको छ यतिखेर माओवादी केन्द्रले। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 57,236 मत प्राप्त गर्दा जनता समाजवादी पार्टीले 18,747 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टीले 18,747 मत प्राप्त गर्दा जनमत पार्टीले भने 17,563 मत प्राप्त गरेको स्थिति छ जनमत पार्टीले। यसैगरी नेपाल मजदुर किसान पार्टीले 16,477 मत प्राप्त गरेको अवस्था रहेको छ। यो हामीले प्रतिनिधि सभातर्फको समानुपातिकको ताजा मत परिणामका विषयमा यहाँलाई जानकारी गरायौँ र प्रदेशतर्फको समानुपातिकको पनि ताजा मत परिणामका विषयमा जानकारी गराउन चाहन्छौँ। समानुपातिकतर्फ पनि प्रदेश सभातर्फ समानुपातिकमा नेकपा एमाले नै अगाडि देखिएको छ। उसले अहिलेसम्म 61,317 मत प्राप्त गरेर पहिलो स्थानमा रहँदा नेपाली काङ्ग्रेस 54,345 मत सहित दोस्रो स्थानमा छ। माओवादी केन्द्र 22,961 मत सहित तेस्रो स्थानमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 18,920 मत सहित चौथो स्थानमा रहेको छ भने जनता समाजवादी पार्टी 8,066 मत सहित पाँचौं स्थानमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने प्रदेश सभातर्फ चुनावी अभियानमा भाग लिएको थिएन। प्रदेश सभाको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी छैन र उस प्रतिनिधि सभातर्फ मात्रै सहभागी रहेको छ र प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा देखिएको छ।
हामी देशभरको ताजा स्थिति र अवस्थाका विषयमा जानकारी गराइराखेका छौँ। दर्शकबिन, अलिकति हामीले यहाँलाई अघि पनि जानकारी गरायौँ, फेरि पनि दोहोऱ्याउन चाहन्छौँ। यसपटकको निर्वाचनमा मतदाताहरूले फरक खालको अभिमत प्रकट गरेका छन्। खास गरी शीर्ष र प्रभावशाली भनिएका नेताहरूलाई ठुलो जोखिममा देखिएका छन्। यतिखेर पूर्व हामी विभिन्न स्थानको विषयमा जानकारी गराउँदै गर्दाखेरि हामीले यहाँलाई भन्नै पर्छ, जस्तो बहालवाला मन्त्रीहरू समेत यसपटक झन्डै पराजय नजिक पुगेको स्थिति रहेको छ। ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्री, ऊर्जा मन्त्री पम्फा भूषाल, यसैगरी खानेपानी मन्त्री उमाकान्त चौधरी लगायतका मन्त्रीहरू निकै खतरामा देखिएका छन्। उनीहरू दोस्रो स्थानमा देखिएका छन् र पहिलो स्थानमा अन्य दलका उम्मेदवारहरू अग्रस्थानमा देखिएको स्थिति रहेको छ। हामी यहाँलाई देशभरको अवस्था र स्थितिका विषयमा जानकारी गराइराखेका छौँ र यतिखेर हामी जोड्न चाहन्छौँ मोरङबाट हाम्रा संवाददाता कुमार खड्का प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कुमारजी, मोरङको ताजा अवस्था र स्थितिका विषयमा जानकारी गराइदिनुहोस् न। मोरङको ताजा अवस्थाको बारेमा जानकारी गराउनु पर्दा अहिले बिहान 10:30 बजेसम्मको चाहिँ हामीले मत परिणाम प्राप्त गरेका छौँ। सबै 6वटा निर्वाचन क्षेत्रको मत परिणाम प्राप्त गर्ने क्रममा यतिखेर मोरङका 6वटा निर्वाचन क्षेत्रमा 1500 भन्दा बढी मतले चाहिँ अग्रता लिइरहेका मतदाताहरू रहेका छन्, जसमा मोरङको क्षेत्र नम्बर 1 मा चिर परिचित जो 2 जना हुनुहुन्छ, नेकपा एमालेबाट घनश्याम खतिवडा हुनुहुन्छ भने नेपाली काङ्ग्रेसबाट टिकबहादुर लिम्बू हुनुहुन्छ। उहाँहरू 2 जना यसअघिको 74 को निर्वाचनमा पनि उहाँहरू नै प्रतिस्पर्धी हुनुहुन्थ्यो, यसपटक पनि उहाँहरू नै प्रतिस्पर्धी हुनुभएको छ। त्यस्तै केही क्षेत्रमा चाहिँ उम्मेदवारहरूले विजय पनि हासिल गरिराख्नु भएको छ। जस्तै मोरङको क्षेत्र नम्बर हजुर, क्षेत्र नम्बर 2 को विषयमा जानकारी गराउनुहोस् न। मोरङको क्षेत्र नम्बर 1 को विषय 1 मा चाहिँ यतिखेर कडा प्रतिस्पर्धा भइरहेको हामीले पाएका छौँ, जहाँ चाहिँ नेपाली कङ्ग्रेसका तर्फबाट टिकबहादुर लिम्बू हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट घनश्याम भण्डारी रहनु भएको छ। त्यस्तै गरी मोरङको क्षेत्र नम्बर 3 मा यतिखेर नेपाली कङ्ग्रेसका डाक्टर सुनिल शर्माले 4307 मतले उहाँका चिर परिचित प्रतिस्पर्धी पूर्व मन्त्री समेत रहनुभएका नेकपा एमालेका भानुभक्त ढकाललाई पछि पारिराख्नु भएको छ भने डाक्टर सुनिल शर्माले 10,797 मत प्राप्त गर्नुभएको छ भने भानुभक्त ढकालले 6,488 मत प्राप्त गर्नुभएको छ। 10,000 सुनिल शर्माले प्राप्त गरेको मत दोहोऱ्याइदिनुहोस् न। 10,795 मत प्राप्त गर्नुभएको छ भने भानुभक्त ढकालले 6,488 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी नेपालको चलचित्र क्षेत्रबाट उदाएकी नायिका चलचित्रकर्मी रेखा थापा जो राप्रपाबाट मोरङ क्षेत्र नम्बर 3 मा चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँले 2356 मत ल्याएर तेस्रो स्थानमा रहनु भएको छ। त्यस्तै गरी मोरङको क्षेत्र नम्बर 4 मा हेर्ने भने माओवादी केन्द्रका अमनलाल मोदीले उहाँका निकटतम प्रतिस्पर्धी एमालेका विनोद ढकाललाई 7,865 मतले पछि पार्नु भएको छ। उहाँले जम्मा 17,313 मत ल्याउँदा एमालेका ढकालले 9,348 मत प्राप्त गर्नु भएको छ। उहाँले यतिखेर मोदीलाई पछ्याइराख्नु भएको छ। त्यस्तै मोरङ क्षेत्र नम्बर 5 मा एमालेका बागी उम्मेदवार योगेन्द्र मण्डल हुनुहुन्छ, स्वतन्त्र उम्मेदवार भनौं, स्वतन्त्र बागी उम्मेदवार हुनुहुन्छ। उहाँले उहाँको प्रतिस्पर्धीलाई 2,916 मतले पछि पार्नु भएको छ। उहाँले जम्मा 12,035 मत ल्याउँदा माओवादीका शिवकुमार मण्डलले 9,119 मत प्राप्त गरी उहाँलाई पछ्याउँदै हुनुहुन्छ। त्यस्तै गरी जसपाका राजकुमार यादवले 8,470 मत प्राप्त गर्नु भएको छ। मोरङ 5 को अवस्था। मोरङ 6 मा हेर्ने भने नेपाली कङ्ग्रेसका शीर्ष नेता डाक्टर शेखर कोइराला र त्यहाँनिर लालबाबु पण्डितको निकै रोमाञ्चक भिडन्त देखिएको छ। डाक्टर शेखर कोइरालाले 9,686 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्दी एमालेका लालबाबु पण्डितले 1,659 मत प्राप्त गर्नु भएको छ। पण्डितले 8,727 मत ल्याएर पछ्याइराख्नु भएको छ। उहाँहरूको डिफरेन्ट भनेको मतको डिफरेन्ट भनेको 1,659 रहेको छ। त्यस्तै मोरङ 1 मा अहिले पछिल्लो समय
आधिकारिक हुन सकेको छैन। तर पनि यहाँको मत परिणाममा नेपाली कङ्ग्रेसका डिकबहादुर लिम्बू र त्यस्तै गरी घनश्याम खतिवडाका बीचमा चाहिँ मतान्तर 1000 को हाराहारीमा पुगेको भन्ने सूचना प्राप्त भएको छ। हस् कुमारजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो मोरङबाट हाम्रा संवाददाता कुमार खड्का हामीलाई जानकारी गराउनुहुन्थ्यो मोरङको अवस्थाका विषयमा। मोरङमा खास गरी क्षेत्र नम्बर 6 शेखर कोइराला अग्रस्थानमा देखिनु भएको छ, लालबाबु पण्डित दोस्रो स्थानमा हुनुहुन्छ र पछ्याइरहनु भएको छ। क्षेत्र नम्बर 6 निकै चर्चामा रहेको क्षेत्र हो र मोरङमा 6वटा निर्वाचन क्षेत्रकै मतगणना कार्य जारी रहेको छ। हामी देशभरको ताजा अवस्था र स्थितिका विषयमा जानकारी गराइराखेका छौँ, ताजा अपडेट गरिराखेका छौँ र अपडेट गराउने क्रम निरन्तर रूपमा चलिरहनेछ। र अहिलेसम्मको स्थिति हेर्दाखेरि नेपाली कांग्रेस प्रत्यक्षतर्फ पहिलो, नेकपा एमाले दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टी चौथो र तेस्रो स्थानमा माओवादी केन्द्र देखिएको छ। प्रत्यक्षतर्फ भने समानुपातिकमा नेकपा एमाले अगाडि, नेपाली कांग्रेस दोस्रो, स्वतन्त्र पार्टी तेस्रो स्थानमा स्वतन्त्र पार्टी रहेको छ, दोस्रो स्थानमा नेपाली कांग्रेस र चौथो स्थानमा माओवादी केन्द्र रहेको स्थिति रहेको छ। देशभरको ताजा अवस्था र स्थितिका विषयमा हामी निरन्तर रूपमा अपडेट गराइरहनेछौँ। हामीलाई हेर्दै रहनुहोला। अहिलेका लागि भने म बिदा भएँ। नमस्कार।